नमस्ते। अहिले चुनाव सकिएपछि मान्छेहरूका हरेक आकलन भइरहेका छन्, जस्तो भोलिको सरकार कस्तो बन्ला अथवा चाहिँ भोलि बन्ने सरकारले के गर्ला, जस्तो मान्छेले जुन आकांक्षाले जुन इच्छाले भोट दिए त्यो काम होला कि नहोला हैन। त्यो भनेको के हो भन्छ भने जस्तो देशको विकास होस्, बेरोजगार मान्छेले रोजगारी पाओस्, विदेशको मान्छे चाहिँ नेपाल आएर बस्न पाओस्, अथवा देश लुट्ने अपराधीहरू दण्डित हुन्, भ्रष्टाचारीहरू दण्डित हुन्। अब देशमाथि यस्तो विदेशीको नाङ्गो नाच छ, यो अवस्थाको अन्त्य होस् हैन। सबै मान्छेले चाहने यही हो। मलाई लाग्छ जसलाई भोट दिए पनि हैन, भोट दिनेको दोष केही पनि छैन, उसको मनोविज्ञानमा कपट केही पनि छैन। भोटर मतदाता निर्दोष छ, तर उसले के बुझेर कति बुझेर दियो, भोट दियो र कसलाई दियो, केका निम्ति दियो, त्यो चाहिँ विश्लेषणको छुट्टै पाटो हो। मैले अलिकति चाहिँ तपाईको अलिकति आज के चिरफार गर्न खोजेको भन्छ भने यो चुनावले के फरक पार्छ, जस्तो चाहिँ मान्छेको मानसिकता के हो, मनोविज्ञान के हो र यो चुनावले कति फरक पार्छ, के फरक पार्छ, यसको मोटामोटी आकलन गरौँ। किन मान्छेका अनावश्यक र अतिरञ्जित खालका आकांक्षा पनि छन् यहाँ हैन, कुनै व्यक्तिहरूबाट आकांक्षा छन्। त्यसकारणले गर्दाखेरि यसलाई समयमै ठिक ढङ्गले बुझ्न सकेन भने अर्को एउटा डरलाग्दो निराशा आउँछ। जस्तो एउटा खेल, कुन खेलबाट जोगिनुको निम्ति मैले यसो भनिरहेको छु भन्छ भने जस्तो मान्छेलाई एउटा विदेशीहरूको एउटा रणनीति नेपालमा के छ भन्छ भने जस्तो मान्छेका आम नेपालीको मनोविज्ञानलाई यस्तो घोर निराशामा पुर्याइदिने ताकि ऊ त्यसपछि उठ्नै नसकोस् हैन, सोच्नै नसकोस्, त्यो ढलेको ढलै बनोस्। त्यो खालको एउटा बिन्दुमा लैजानुको निम्ति धेरै हत्कण्डा अपनाइएका छन्। त्यो हत्कण्डामध्ये एउटा हत्कण्डा म तपाईँहरूलाई भन्छु। यहाँ यिनले पहिलेदेखि के गरेका छन् भन्छ भने एउटा दललाई वा व्यक्तिलाई यिनले उठाउँछन्, अब एकदम चिल्ला चाफ्ला मिठा कुरा गर्न लगाउँछन् र मान्छेहरूलाई यसरी लोभ्याउँछन् कि त्यसलाई आकाशमा पुर्याउँछन्। पपुलिस्ट भन्छौँ नि, सेलिब्रिटी भन्छौँ नि हैन, त्यो राजनीतिक तहमा, अर्को तहमा, कुनै पनि तहमा आकाशमा पुर्याउँछन् अनि त्यसलाई चाहिँ तपाईको पातालमा ल्याएर झार्छन्। किन त्यो आकाशमा पनि उसकै डिजाइनले पुगेको हुन्छ। अनि एक चरणपछि त्यसका वरिपरि विशाल चाहिँ समुदाय एउटा गोलबन्द भएपछि र त्यसबाट धेरै आशा गर्ने भइसकेपछि त्यसलाई लगेर पातालमा चाहिँ तपाईको राख्छन्, उसको अनुहार देखाइदिन्छन्। त्यसपछि त्यसका वरिपरि झुम्बिएको मानिस यसरी निराश हुन्छ कि कसैप्रति विश्वास गर्न चाहिँ तपाईको छोड्छ उसले, र अब यहाँ के गरेर हुन्छ भने विश्वास गर्न पनि छोड्छ हैन। जस्तो यिनीहरूले गजबको एउटा चाहिँ डरलाग्दो प्रयोग माओवादी युद्धमा गरे हैन, जस्तो जनवादको नाममा, समाजवादको नाममा, मजदुर किसानको सत्ताको नाममा हैन, त्यो तबकालाई यति बलिदान गराए, यति मान्छे मारे, यतिलाई चाहिँ तपाईको बर्बाद पारिदिए कि झन्नै झन्नै त्यो पंक्ति 62 साल तपाईको 12 बुँदे समझदारीमा आउँदाखेरिसम्म पनि त्यो पंक्ति ढुक्क छ। हाम्रो सत्ता आयो, गरिब र मजदुरका रुनी दिन गए भन्नेमा ढुक्क छ। किन प्रचण्ड बाबुरामले के भनेका छन् संविधान सभाको चुनावलाई भन्छ भने यो हाम्रो आत्मसमर्पण होइन, किन दुश्मनले हामीलाई घेराबन्दी गर्दै आयो हैन, त्यसबाट बच्नको निम्ति हामीले संविधान सभाको एउटा शान्तिपूर्ण प्रक्रियामा गएको जस्तो नाटक गर्ने अनि चाहिँ वैधानिक रूपमा चाहिँ तपाईको चुनावमा जाने, संसद कब्जा गर्ने, घेर्ने लडाईँ दुईतिरबाट हैन। इनको राज्यभित्रबाट पनि लडाईँ, किन हाम्रो कब्जामा हुन्छ, बाहिरबाट पनि लडाईँ, हामीसँग सेना पनि छ, हतियार पनि छ, संगठन पनि छ, यो केही पनि भएको छैन, दुईतिर लडाईँ। त्यसकारणले दुश्मनको जो चाहिँ अखाडा किल्ला हो नि, सहर बजार राजधानी, त्यसलाई कब्जा गर्ने रणनीति हो भनेर संविधान सभाको चुनावसम्म त्यसरी झुक्याउँदै आए उनीहरू। मान्छे विश्वस्त पनि थियो, किन व्यक्तिमाथि भर परेको थियो, प्रचण्ड र बाबुरामको बोलीमाथि विश्वास गरेको हो, उनको विकासको प्रक्रिया बुझेर होइन। किन बुझ्दैन मान्छेले, बुझेर उनीहरू बिस्तारै, यद्यपि मेरो बुझाइमा 2057 सालमै माओवादीले सरेन्डर गरिसकेको थियो। म कुनै बेला भन्नुला 2057 सालमै माओवादीले सरेन्डर गरेको थियो र त्यसपछि उसको छल कपट र धोखाधडीको इतिहास हो, म कुनै बेला भन्नुला। अब अनि चाहिँ तपाईको उसले आफ्नो जो चेहरा देखायो नि हैन, चेहरा देखाइसकेपछि माओवादीलाई विश्वास गर्ने जो जनमत हो त्यो यसरी खस्यो कि त्यो कहिले पनि उठ्न सकेन। परिणाम के भयो, आज नेपालमा कसैले माओवादको नाम सुन्न चाहन्न। उनले, किन त्यो रणनीति हो, पश्चिमाहरूको रणनीति हो त्यो हैन। कसैले माओको नाम सुन्न चाहन्न, कसैले कम्युनिस्टको नाम सुन्न चाहन्न र वर्गीय क्रान्ति भनेर कोही पनि आउन चाहन्न। हो, त्यो चिजलाई समाप्त पारेर
त्यसप्रति वितृष्णा जगाएर घृणा पैदा जगाएर माओवादी प्रयोग गरेर उनले वर्गको ठाउँमा जातीय लडाइँको मुद्दा स्थापित गरे हैन। त्यसले किन भन्छ भने जस्तो जातीय मुद्दा स्थापित गर्न कमसेकम त्यो लडाइँ जुन चिजले ओगटेको छ पहिले त्यसलाई विस्थापित गर्नु पर्यो हैन। लडाइँ सङ्घर्षलाई वर्गले ओगटेको थियो, वर्गीय लडाइँ थियो त्यो बेलासम्म नेपालमा माओवादी युद्धभन्दा अगाडि। तर त्यो वर्गलाई माओवादीले बदनाम गरिदिसकेपछि जुन खाली भयो नि अविश्वास पैदा भएर त्यो खाली ठाउँ यिनले जातीयताले भर्न लगाए। अब यस्ता प्रयोग धेरै भएका छन्, मैले यति भन्न खोजेको। अनि चाहिँ उनीहरूले के गर्छन्, एउटा कालखण्डमा चाहिँ आकाश लग्छन् मान्छेलाई कहिले सेलिब्रिटी भनेर, अनि उसको अनुहार जस्तो हो त्यस्तै देखाइदिन्छन्, त्यसको वरिपरि मान्छे भएको निराश भएर सिद्धिन्छ। यो प्रयोग नेपालमा हुँदैछ। मैले यति भन्न खोजेको चुनावपछि यो प्रयोग हुँदैछ। यो प्रयोग किन हुँदैछ भन्छ भने यो उनीहरूको अन्तिम प्रयोग हो। म यति पनि भन्न चाहन्छु, किनभने नेपालको भू राजनीतिमा यो उनको अन्तिम प्रयोग हो। किन भन्छ भने उनीहरू पनि धेरै समय पर्खेर टेक्न सक्ने अवस्थामा छैनन्। त्यसकारणले नेपाल एउटा कोणबाट अहिलेसम्मको सङ्कटको समग्र निकास एउटा पाटोबाट नेपालको मनोविज्ञान, अर्को पाटोबाट हेर्दाखेरि विध्वंसको दोसाँध, यो दुईटा दोसाँधमा अहिले नेपालको मनोविज्ञान पुगेको छ। त्यसकारणले यो सङ्क्रमणकालीन अवस्थामा मान्छेका सोच र धारणाहरू धमिला हुन्छन्। सुन्नुहोस् है, चुनावमा त्यसले प्रभाव पारेको छ। किन सङ्क्रमणकाल भनेको के हो भन्छ भने एउटा ठोस अवधारणा नबनिसकेको अथवा कुनै गन्तव्यमा नपुगिसकेको अवस्था हो। जस्तो मानसिक रूपले मान्छे कुनै गन्तव्यमा पुगिसकेका हुँदैन, राजनीतिक लक्ष्यका हिसाबले कुनै गन्तव्यमा पुगिसकेका हुँदैन, समस्या समाधानका हिसाबले कुनै गन्तव्यमा पुगिसकेको हुँदैन। त्यो गन्तव्यमा पुग्नुभन्दा अगाडिको अवस्था सङ्क्रमणको अवस्था हो, त्यो धमिलो अवस्था हो, त्यो तरलताको अवस्था हो। अब यो तरलता र धमिलोपनको प्रभाव चुनावमा देखिएको छ। त्यसैले चुनावमा भोट हाल्ने प्रवृत्ति पनि अस्पष्ट छ हैन, अस्पष्ट छ। मैले यति भन्न खोजेको, मैले किन भोट हाल्दैछु के का हाल्दैछु मान्छेले धेरै बुझेर होइन। ऊ जसरी सङ्क्रमण कालबाट गुज्रिरहेको छ, तरलताबाट गुज्रिरहेको छ, त्यही प्रभावबाट भोट हालेको छ। यो विशेषतालाई हामीले बुझ्नुपर्छ है। अब भोलिको नेपाल कस्तो होला भनी हेर्नको निम्ति पहिले चाहिँ त्यो मत दिने जो चाहिँ तपाईँको प्रवृत्ति हो त्यो केबाट प्रभावित छ भन्ने कुरा बुझ्नु पर्यो। पहिलो कुरो उसको आफ्नै मानसिक तरलता, मानसिक सङ्क्रमण चाहिँ तपाईँको अवस्थाबाट प्रभावित छ। एक त्यो भनेको अस्पष्टता हैन, त्यो भनेको चाहिँ धमिलोपन, कुनै स्पष्ट एउटा चित्र र खाका नभएको अवस्था। दोस्रो मतदान केबाट प्रभावित छ भन्छ भने हेर्ने दृष्टिकोणको समस्या। जस्तो यो सङ्कटलाई कसरी बुझ्ने भन्ने कुरा छ हैन। जस्तो यो समग्र सङ्कट हो, माने सङ्कट राजनीतिको मात्रै होइन अथवा शासन प्रणालीसँग जोडिएको मात्रै होइन, सङ्कट आर्थिक सङ्कट हो हैन, सामाजिक सङ्कट हो। जस्तो समाजमा विद्वेष घृणा जो फैलायो नि, समाजमा एक खालको सङ्कट छ हैन। जस्तो अर्थतन्त्रमा एक खालको सङ्कट छ, यत्रो चाहिँ तपाईँको वैदेशिक व्यापार घाटा भयो, उत्पादनै छैन, यत्रो मान्छे बेरोजगार छ, यो डरलाग्दो सङ्कट हो हैन। सङ्कट चाहिँ तपाईँको नैतिक जीवनमा आएको छ, जस्तो मान्छे चरम अनैतिक हुँदै गयो हैन, कसैप्रति कसैलाई मतलब छैन, सबैले आफै मात्रै कुरा गरिरहेछ। सङ्कट मनोवैज्ञानिक सङ्कट पनि हो, सङ्कट सभ्यता र संस्कृतिको पनि हो। जसरी मूल्य मान्यता हाम्रा आचरण संस्कार संस्कृति जसरी चाहिँ तपाईँको स्खलन हुँदै गए समग्र सङ्कट छ। त्यसकारणले यो सङ्कटलाई देशको समग्र सङ्कट हो, यसको हामीले एकमुष्ट समाधान गर्नुपर्छ भन्ने सोचबाट मान्छे गएको भए त्यो चरणमा मान्छेको भएको भए मान्छेको मतदान एक ढङ्गले जान्थ्यो। तर मान्छेले त्यो बुझेको छैन र मान्छेले अंशलाई पक्टिरहेको छ हैन, समग्रलाई होइन, समस्याको समग्र पाटोलाई होइन, समस्याको एउटा पाटोलाई एउटा इस्युलाई पक्टिरहेको छ र एउटा अंशलाई समग्र बनाइरहेको छ। त्यहाँबाट उसको मत प्रभावित भइरहेको छ। त्यसकारणले यो एकदमै पूर्ण छैन। दोस्रो समस्या, तेस्रो समस्या मतदानमा देखेको मैले तेस्रो समस्या के भन्छ भने हत्कण्डा, प्राविधिक हत्कण्डा। जस्तो चाहिँ तपाईँको अहिलेको जुग जमाना होइन, प्रविधिको जमाना छ, सामाजिक सञ्जालहरू छन्। त्यसकारणले मान्छेलाई रातारात यहाँ चाहिँ तपाईँको त्यो पर्दा पछाडिको शक्तिले रातारात राजनीति बनाएको छ। मानौ होला बन्ला कोही जसको चाहिँ एक दिनको राजनीतिको अनुभव छैन, जसले कहिले राजनीति पनि गरेका छैन, कहिले पढाए पनि छैन, त्यो रुचि पनि थिएन, त्यो सेक्टरको पनि थिएन, तर सामाजिक सञ्जाल र प्रविधि त्यसका नेटवर्कहरूको परेर हिजोसम्म चाहिँ तपाईँको एउटा चाहिँ पेसा गरिरहेको मान्छे आज चाहिँ नेता छ हैन। अब त्यसले कस्तो परिणाम दियो, युक्रेनको जेलेन्स्की हो यसको चाहिँ उदाहरण हैन। त्यस्ता अबुझहरू जस्तो राजनीतिक पाटोबाट बिल्कुलै चाहिँ अलग रहेका त्यस्ता मान्छेहरू छान्छन् उनीहरू
हैन, जस्तो गलत भूमिका खेल्ने शक्तिहरू त्यस्ता पात्रहरू छान्छन् हरेक हत्कण्डा अपनाएर, ताकि त्यस्ता पात्रहरूले राजनीति नबुझुन्, उनको मिसन नबुझन् र अब उनको प्रभावमा उनले जे भन्छन् त्यो काम गरून्। एउटा प्रभावमा हुन्छन्, किन प्रभाव भनेको तपाईको पैसा दिएर चाहिँ तपाईको पाल्ने मात्रै होइन। जस्तो सामाजिक सञ्जाल उनको छ, सारा मिडिया उनको छ हैन, अथवा चाहिँ यस्ता खालका चाहिँ स्कुलिङ उनका छन्, शिक्षा प्रणाली उनका छन्, सारा चिज छन्। सबैतिरबाट प्रभावित पारेर पनि मान्छेले आफ्नो पक्षमा काम गराउँछ। यो तीनटा चिजको प्रभाव छ तपाईको मतदाताहरूमा। मैले छोटेर भन्छु, एउटा चाहिँ प्रभाव संक्रमणकालीन अवस्थाबाट आएको चाहिँ समस्या अथवा अस्पष्टता र धमिलोपनको प्रभाव। दोस्रो, हेर्ने दृष्टिकोणमा समस्या। हामीले देशको सङ्कटलाई समग्रमा बुझ्ने कि अंशमा बुझ्ने हैन, जस्तो चाहिँ एउटा पार्टको कुरा मात्रै गर्ने कि सबै क्षेत्रको कुरा गर्ने, यो बुझाइमा आएको समस्या, बुझाइमा रहेको समस्या। र तेस्रो चाहिँ प्राविधिक रूपमा चाहिँ जस्तो मान्छेलाई कसरी प्राविधिक मान्छे बनाउने हैन, जस्तो मस्तिष्क भएको मान्छे, मूल्य भएको मान्छे होइन कि बिल्कुलै प्राविधिक मान्छे, रोबोट जस्तो कसरी बनाउने भन्ने जो एउटा चाहिँ डिजाइन छ, त्यसबाट परेको प्रभाव। यो तीन खालको प्रभावबाट मान्छेले मतदान गरेको छ। त्यसैले मतदान एकदमै अस्पष्ट, संक्रमणकालीन र चाहिँ धमिलो छ। यसलाई चाहिँ एकदम चाहिँ बुझेको भन्न हुँदैन र बुझ्दै नबुझेको पनि भन्न हुँदैन। अब यसबाट प्रभावित छ भने मैले यहाँ एउटै चाहिँ तपाईको एउटै कुरो राख्छु। जस्तो भोलि चाहिँ तपाईको के होला त, के पाउला त हामीले, जस्तो देशले के पाउला, मत हाल्ने मान्छेहरूले के पाउलान्। मैले यसको निम्ति तीनटा कुरा मात्रै उठाउन चाहन्छु। जस्तो समस्या त हाम्रा दर्जनौं छन्, म त्यहाँ लामो जान चाहन्न, म तीनटा कुरा मात्रै जान्छु जो नेपालका आधारभूत समस्याहरू हुन्, जसको कुरा नगरिकन कुनै पनि मान्छेको राजनीति बिल्कुल बकवास हुन्छ र जसले यो तीनटा कुरा गर्दैन त्यो मान्छे यिनी हिजोकै दलहरू जस्तै ठग हो भन्ने चाहिँ स्पष्ट हुनुपर्छ। पहिलो कुरा, अब हामी जति पनि समस्याको पीडा पोख्छौँ नि, यो कहाँबाट आइरहेको छ? हाम्रो गरिबीबाट। जस्तो हामी गरिब भयौँ, हाम्रो उद्योग धन्दा बेचियो, नष्ट गरियो, हामी भिखारी बनाए हैन, सत्ता दलालहरूले हामीले भिखारी बनाए देशलाई। त्यसकारणले त्यो साँझ बिहान बाँच्नुको निम्ति, खानको निम्ति, जीविका चलाउनुको निम्ति जति बुझे पनि हामी कसैसँग बिक्नुपर्ने अथवा जो पैसावाल छ उसका पछाडि जानुपर्ने, उसको मान्नुपर्ने हालतमा हामी गिरेका छौँ हैन। त्यसकारणले नेपालको जो समस्या भन्छौँ नि हामीले, चौतर्फी समस्या, यो समस्या हल गर्नको निम्ति पहिले मान्छे स्वाभिमान हुनु पर्यो। स्वाभिमानिताको निम्ति मान्छे आफ्नो खुट्टामा उभिन सक्ने हुनु पर्यो। आर्थिक रूपमा कमसेकम साँझ बिहानको समस्याबाट मुक्त हुन आफ्नो खुट्टामा उभिन सक्नु पर्यो। त्यसकारणले यो नभएसम्म यो राजनीतिक अस्थिरता, मान्छे बिक्ने, जस्तो हामीले देख्छौँ नि, सारा बुद्धिजीवी भन्छ मान्छेले हेर्दाखेरि पढाइ लेखा छ, पिएचडी गरेका छ, विदेशीको सूचना बटुल्छ हैन, तपाईको चाहिँ सारा जासुसी गर्छ। किन? गरिबी हैन, पैसाको बजार पैसाको निम्ति मात्रै भयो, केही पनि छैन बाँकी। यत्रो महँगी छ, यत्रा समस्या छन्, पैसा हैन, पैसा कसरी कमाउने? जस्तो आज यिनी पार्टीका बुझ्दा बुझ्दै पार्टीका वरिपरि लागेर माथि सिंहदरबारदेखि लिएर तर ओरासम्म त्यो अपराध गर्ने, घुस खाने, कमिसन जम्मा गर्दै हिँड्ने यत्रो चाहिँ मानिसहरूको झुन्ड छ। बाध्यता हैन, किन साँझ बिहान खानु पर्यो, त्यो अब यिनका पछि नलाग्ने हो भने त्यही पनि हुँदैन हैन। यो अवस्थामा उनले पुर्याएछन् मान्छेलाई प्रयोग गर्नको निम्ति। त्यसकारणले गर्दाखेरि हाम्रो पहिलो समस्या यो आर्थिक दुरावस्थाबाट कसरी निस्कने भन्ने हो। पहिलो समस्या हाम्रो लडाइँ। अब त्यो दुरावस्था कहाँबाट आइरहेछ, म तपाईहरुलाई एक दुईटा कुरा दिन्छु। जस्तो यो 47 सालपछि कांग्रेसले उद्योग धन्दा बेचिदियो विदेशी डिजाइनमा, निजीकरण भनेर ल्यायो, जसलाई अहिले नवोदारवाद भन्छन्, खुला बजार अर्थनीति भन्छन्। अब त्यो नीतिले के गर्यो भन्छ भने कांग्रेसले के गर्यो, उद्योग धन्दा मात्रै बेचेन, त्यो विदेशीहरूको डिजाइनमा उसले के गर्यो, सार्वजनिक लगानी कटौती गर्यो र सार्वजनिक क्षेत्रका आधारभूत आवश्यकताहरूको निजीकरण गर्यो। जस्तो शिक्षा, स्वास्थ्य, मान्छेले सामान्य मान्छेले चाहिँ मान्छेको पहुँचभन्दा बाहिर गयो हैन। शिक्षा, स्वास्थ्य, खानेपानी भने मान्छेले पैसा तिर्ने विषयहरू होइन नि, मान्छेका आधारभूत आवश्यकताहरू हुन्। त्यसैले यो सबैको निजीकरण गरिदियो, मान्छे त्यहाँबाट वञ्चित भयो। अनि चाहिँ विदेशीले के गर्यो भन्छ भने अर्थतन्त्र बेचिदियो र आफ्नो देशभित्रको अर्थतन्त्रलाई राज्यले संरक्षण गर्न पाइँदैन भन्ने यसलाई सम्झौता गरायो। जस्तो आज हामीले देख्छौँ नि, जुम्लाको स्याउ खोलामा, नदीमा फ्याँकिन्छ हैन, काखीको सुन्तला तपाईको लगेर फ्याँकिन्छ, बारीमा फ्याँकिन्छ हैन, अथवा धादिङतिरको चाहिँ टमाटर लगेर चाहिँ त्रिभुवन राजपथमा तपाईको फ्याँकिन्छ। किन? बजार छैन, मूल्य छैन, विदेशी सामानले अतिक्रमण गरिरहेको छ
हैन विषाक्त र सस्तो उनले ठुलो उत्पादन गरिरहेछन् किन उनीसँग पुँजी छ उनीसँग ठुला उद्योग छन् उनले ठुलो मात्रामा उत्पादन गर्छन् उनीसँग विकसित प्रविधि छ हामीसँग केही छैन हामी जे गर्छौं सानो मात्रामा उत्पादन हुन्छ सानो पुँजी छ पछौटे प्रविधि छ हाम्रो मूल्यको लागत धेरै पर्छ हामी उनीसँग प्रतिस्पर्धा गर्न सक्दैनौं हामीले मार दिए त्यसकारणले म गर्छु भन्नेहरूले जो चुनाव लडिरहेका छन् तपाई हामी सबैले बुझ्ने र बुझाउनु पर्ने चीज के हो भने खुला बजार अर्थनीतिबाट बाहिर नआउँदासम्म अथवा चाहिँ हाम्रो देशको हाम्रो स्वदेशी अर्थतन्त्रलाई राज्यले संरक्षण गर्ने संरक्षण भनेको त्यसलाई अनुदान त्यसको बजारको ग्यारेन्टी मूल्यको ग्यारेन्टी र त्यो सामानलाई अतिक्रमण गर्ने गरी आउने विदेशी सामानमाथि रोक हैन यो काम नगर्दासम्म नेपालमा केही पनि हुनेवाला छैन र यहाँ त कस्तोसम्म भइसकेको देश भन्छ भने विदेशीले जो अनुदान ऋण भन्छन् उनको शर्त हुन्छ एउटा शर्त के हुन्छ भन्छ भने कुन क्षेत्रमा लगानी गर्ने तपाई हामी खुट्टा टेक्ने शर्त क्षेत्रमा उनले लगानी दिँदैनन् आसम्मको इतिहास हेर्नुस् उनको लगानी कहाँ आउँछ उनको भौतिक पूर्वाधारमा मात्रै आउँछ जो उनको निम्ति आवश्यक छ हैन उनलाई चाहिँ आफ्नो देशबाट सामान ल्याउने चाहिँ एयरपोर्टहरु चाहिएको छ अन्तर्राष्ट्रिय एयरपोर्ट हैन उनलाई चाहिँ तपाईको गाउँ-गाउँमा घर-घरमा उनको माल पुर्याउने बाटो चाहिएको छ हैन अब उनको दलाली गर्ने केही मान्छेहरूले पैसा लुटेर कमाएका छन् मोज मस्ती गर्ने स्मार्ट सिटी चाहिएको छ भ्यू टावर भन्छ यही हो भौतिक पूर्वाधार तर त्यो लगानी त्यो विदेशी लगानी र ऋण वा राज्यको बजेटै हेर्नुस् त्यसले कहिले पनि कृषिमा लगानी गर्दैन हामीसँग भएको स्रोत जे छ त्यहाँ लगानी गर्दैन किन त्यो त हामी उभो लाग्ने कुरा हो यसले कृषिमा लगानी गर्दैन विदेशीले ऋण दिँदैन यसले चाहिँ पशुपक्षीमा लगानी गर्दैन विदेशीले ऋण दिँदैन त्यसमा जस्तो हामीसँग पानी छ खानी छ वनजंगल छ जडीबुटी छ या न विदेशी ऋण आउँछ न अनुदान आउँछ न राज्यले लगानी गर्छ होला मान्छेलाई छल्न चाहिँ दुई चार कौडी फ्याक्सन बेग्लै कुरा हो तपाई यही गएको सालको यही बजेट हेर्नुस् यो बजेटमा तपाईको सामान्य खर्च सामान्य नेपालबाट जो आन्तरिक राजस्व हुन्छ जो उठ्छ तपाई हामीले कर तिर्छौं र अन्तर्राष्ट्रिय व्यापारबाट चाहिँ जो चाहिँ ट्याक्स आउँछ नि भन्जारबाट त्यही हो हाम्रो खुद पैसा भनेको अरु चाहिँ विदेशीले कले दान दिला कले अनुदानले त्यो आगरेर चाहिँ बसेर मान्छे काम लाग्दैन त्यसको जो आन्तरिक राजस्व हो त्यसको 97% खर्च चाहिँ सामान्य खर्चमा छ सामान्य खर्च भनेको तलब भत्ता सेवा सुविधा 95-97% चाहिँ खर्च त्यहाँ छ पैसा त छैन विकासमा त पैसै छैन विकासमा खर्च कहाँ राख्दैछ विदेशीको ऋण अनुदान त्यसको मुख ताकेर विकास तपाई ख्याल गर्नुस् किन विकासको जम्मै बजेट त्यो ऋण अनुदानमा किन राख्छ भन्छ भने उले त शर्त सहित दिन्छ कुन सेक्टरमा लगानी गर्ने त्यसकारणले उले ऋण दिन्छ अनुदान दिन्छ आफ्नै निम्ति फाइदा हुने सेक्टरमा हैन हामी उठ्ने सेक्टरमा दिदैन यो चीजलाई कोही बोल्ने कि नबोल्ने हैन यो चाहिँ खुला बजार अर्थनीतिको सम्झौता रद्द गर्नुपर्छ स्वदेशी अर्थतन्त्रलाई राज्यले संरक्षण गर्नुपर्छ राज्यले आफ्नो चाहिँ राज्य अर्थतन्त्रको विकास गर्नुपर्छ र चाहिँ तपाईको हामीसँग जे स्रोत साधन छन् बजेट यहाँ छुट्याउनु पर्छ हामीसँग भएको चीजमा हामीले अहिलेको अवस्थामा बाहिरबाट आयात गर्ने चीज चाहिँ हामीले हातल्ने होइन हामीले हामीसँग भएको चीजबाट उठ्ने हो यो कुरो कसले बोल्छ कि बोल्दैन हेर्ने पहिलो कुरा यो जसले बोल्दैन हैन उनले अर्थतन्त्रमा जहाँ हामीलाई सिध्याइरहेका छन् जुन नीतिबाट त्यो नीतिको विरुद्धमा जो बोल्दैन त्यो चाहिँ अहिलेसम्मका पार्टीहरू जस्तै ठग हो सबै नेपालीले बुझ्नु त्यो कुरा यो ठग हो हैन इनलाई गाली गरेर दुनियाँलाई बेकुफ बनाउने इनकै अर्को अवतार हो इनकै अर्को मानस पुत्र हो त्यसमा कसैले भ्रम पाल्न आवश्यक छैन पहिलो कुरो आर्थिक विकासको बारेमा उनीहरू के बोल्छन् नम्बर 1 दोस्रो मैले शासन नीतिको जस्तो भने यिनले ठुलठुला कुरा गरिरहेका छन् भ्रष्टाचार तिनले पनि गरेका छन् तर भ्रष्टाचारको ठुकिन मान्छे त भ्रष्टाचारबाट पीडित छ अहिले उसको त्यो साइकोलोजी क्याच गर्नु पर्यो भजाउनु पर्यो उसलाई उत्तेजित बनाउनु पर्यो भ्रष्टाचार अब यसो भनेर चुनाव जित्नेहरूले अब के गर्नु पर्यो सबैले कहाँ ध्यान दिनु पर्यो भन्छ भने यिनीहरूले कुनै पनि व्यक्तिलाई हैन नेपालमा भ्रष्टाचार भएकै छैन भने उनले भ्रष्टाचारको कुरो किन गरे भोट माग्दा यदि भ्रष्टाचार भएको छ भने उनलाई त थाहा छ कहिले भ्रष्टाचार गरेको छ भनेर त्यसैले जसले भ्रष्टाचार गरेका छ तिनी व्यक्तिलाई किटान गरिकन इनले कारबाही अगाडि बढाउँछन् कि बढाउँदैनन् हेर्ने कुरा त्यो हो हैन जस्तो प्रचण्डका केस छन् शेरबहादुरका केस छन् माधव नेपाल केपी ओली को मुक्त छ
को मुक्त छ हैन। महन्त ठाकुर, राजेन्द्र महतोदेखि लिएर जम्मै जो सत्तामा गए, यिनका केस अगाडि बढाउँछन् कि बढाउँदैन हेर्ने त्यहाँ हो, तर बढाउँदैनन्। मेरो बुझाइ के हो भन्छ भने बढाउँदैनन्। किन बढाउँदैन भन्छ भने उनले अमूर्त कुरा गर्छन्, बस बेकुब बनाउन अमूर्त कुरा गर्छन्। उनले के भन्छन्, भ्रष्टाचारीहरू भन्छन्, तर को भन्ने बेला उनको जवाब हुँदैन हैन। भ्रष्टाचार नियन्त्रण हुनुपर्छ भन्छन् हैन, तर गर्ने बेला उनले पहल गर्दैनन्। किन अमूर्ततामा घुमाउने, जस्तो अस्पष्ट अर्थ नलाग्ने त्यस्ता नाराहरूमा उनीहरू भुलाउन चाहन्छन्, तर ठोस र मूर्त रूपमा उनीहरू जान चाहन्छन्। मलाई लाग्छ, मेरो अनुमान हो, त्यो भोलि देखिने कुरा हो। त्यसकारणले भ्रष्टाचारमा यिनीहरू कारबाही गर्ने स्टेप अगाडि बढाउने हिसाबले जान्छन् कि जाँदैनन् हेर्ने दोस्रो पाटो। तेस्रो पाटो, देश एउटा विदेशी झनै कब्जाको अवस्थामा छ। जस्तो हामीले देखिरहेका छौँ नि, एक खाले देशमा चाहिँ राष्ट्रतीत सङ्गठन भन्छन्, जस्तो एनजिओ आइएनजिओहरूलाई उनको शासन छ। कुनै पनि मन्त्रालयको नीति चाहिँ यहाँको मान्छेले बनाउँदैन। जो डोनर भन्छ, आफूलाई दाता भन्छ, उसैले नीति बनाउँछ, आफू अनुकूल बनाउँछ, आफ्नै फाइदा हुने बनाउँछ। अब खुला सिमाना छ, यत्रो चाहिँ तपाईँको इन्डियनहरूको जनसङ्ख्या भयो, 10-15 वर्षपछि इन्डियनहरूको मेजोरिटी हुने चाहिँ प्रक्षेपणहरू बारम्बार आइरहेछन्। यथार्थ पनि त्यही हो। खुला सिमाना चाहिँ बन्द गर्नुपर्ने अवस्था छ। इन्डियाले यत्रो भूमि अतिक्रमण गरेको छ। यी नागरिकताको यत्र समस्याहरू छन्। यिनी कुनै पनि मुद्दामा यदि कोही बोल्दैन भने त्यो चाहिँ तपाईँको देशको चाहिँ सङ्कट समाधान गर्ने हो भने कि त्यो अर्को देशद्रोही हो, त्यो अर्को देशद्रोही हो, हामीले बुझ्ने थियो। त्यस कारणले यिनी तीनटा मुद्दा कृपया यहाँहरू सबैले यहाँ ध्यान दिनुहोस्। एउटा चाहिँ अब चाहिँ तपाईँको जस्तो अर्थनीतिको मैले कुरा हेर्दा अब भन्लान् कसैले हामी विकास गर्छौँ। विकास कसरी गर्छन्? विकास कसरी गर्छन्? खुला बजार अर्थनीति बोकेर विकास कसरी गर्छन् हैन? तपाईँको अमेरिकन र चाइनिज उत्पादनसँग हाम्रो यहाँको उत्पादनले चाहिँ कम्पिटिसन कसरी गर्छ हैन? यस्ता वाहियात कुरोमा विश्वास गर्न हुँदैन। हामी यो त के हो भन्छ भने खुट्टा नभएको मान्छे र एउटा चाहिँ वज्र स्वाट हैन, एउटा भुस्टिग्री बलियो मान्छेलाई चाहिँ तपाईँको दौडको रेसमा चाहिँ हाल्दे जस्तो हो हैन। खुट्टै नभएको मान्छे रेसमा दौड्न सक्छ हैन? जो लङ्गडो छ, जसो एउटा खुट्टाले टेक्न सक्दैन, त्यो मान्छे बलियो बाङ्गोसँग रेसमा दौड्न सक्छ, प्रतिस्पर्धा गर्न सक्छ। उनले त्यो कुरा गरिरहेका छन्। हामी कसरी युरोप, अमेरिका र चिनिया सामानसँग प्रतिस्पर्धा गर्न सक्छौँ? हामी कसरी, जस्तो चाहिँ इन्डियामा इन्डियाको कृषिमा 90% अनुदान दिइरहेको छ कृषकहरूलाई। यहाँको दलाल सत्ताले कृषकहरूबाट ऋण लिएर खेती गर्ने कृषकबाट कर लिइरहेछ। अनुदान छोड्ने, अनुदान विदेशीको चारो जो आउँछ 2-4 अरब, त्यो त सबै यिनले लुटेर खाइरहेछन्। एउटा पनि किसानको बिचमा जाँदैन हैन। 20-30 हजार, एउटा 25,000 को ट्र्याक्टर, हामीले सबै देखेका छौँ। 25,000 को ट्र्याक्टर, अनि त्यसपछि त्यो तौल्ने वेट तौल्ने चाहिँ एउटा मेसिन, यसै दिएर चाहिँ तपाईँको थन्काइरहेछ। पैसा सबै लुटेर खाइरहेछन्। 1-2 अरब जो आउँछ कृषिको नाममा जो आउँछ सबै यिनले खाइरहेछन्। त्यस कारणले गर्दाखेरि उनले अनुदान दिइरहेछन् र चाहिँ तपाईँको 10,000 हेक्टरमा चाहिँ उत्पादन गर्छन्, त्यत्रो स्केलमा उत्पादन गर्छन्। यहाँ उत्पादकबाट कर लिइरहेछ 3 ठाउँमा, त्यो पनि वडामा, पालिका तहमा र केन्द्रमा, 3 ठाउँमा चाहिँ तपाईँको कर लिइरहेछ। अब यसबाट विकास हुन्छ, यस्तो चिजमा बहकिन भएन। त्यसकारणले खुला बजार अर्थनीतिको सम्झौता खारेज गर्ने, विश्व व्यापार सङ्गठन, अन्तर्राष्ट्रिय मुद्रा जोसँग भएका छन् त्यो नीति खारेज गर्ने, राज्यले स्वदेशी अर्थलाई संरक्षण गर्ने, बजार मूल्यको ग्यारेन्टी लिने र हामीसँग जे उत्पादन हुन्छ त्यो सामान बाहिरबाट आउन नदिने। बस देश उभो लाग्ने बाटो यति हो, अरू कुनै पनि बाटो छैन। यो कसैले भ्रम नपाल्दा हुन्छ हैन। र यो काम चाहिँ तपाईँको जसले गर्दैन नि, यो मान्छेबाट होशियार हो। मैले भने एउटा न भोलि खतरा, मैले अघि तपाईँहरूलाई यहाँको मनोविज्ञानको कुरा गरेँ, नत्र डरलाग्दो खतरा के छ भन्छ भने अब यो हामीले नबुझिदिने हो भने मान्छे, अब जस्तो अहिले त मान्छेले कतिलाई विश्वास गर्ने? माओवादी एक जमाना काङ्ग्रेसलाई विश्वास गर्यो, हावा खायो। अर्को जमाना एमाले बन्यो, दाढुङ्गापछि हावा खायो। अनि त्यसपछि चाहिँ माओवादी बन्यो, हावा खायो। अहिले चाहिँ स्वतन्त्र बन्ने घन्टी सन्ती हावा खान्छ। अनि मान्छे विक्षिप्त हुन्छ र मान्छे सोच्न बन्द गर्छ, यस्तै हो, जेसुकै होस् हो। त्यहाँ लग्ने रणनीति हो, मान्छेहरूलाई त्यहाँ लगेर सिद्ध्याइदिएर, बिल्कुल बेहोस बनाइदिएर, मानसिक रूपमा बेहोस बनाइदिएर नेपाल सिद्ध्याउने रणनीति हो। यसप्रति यतै सजग हुनु जरुरी छ। र हाम्रो समस्या आधारभूत के हो र हामी कहाँबाट लड्ने, प्रत्येक नेपालीहरूले यो मुद्दामा यिनीहरूलाई समात्न जरुरी छ। होइन भने हामी डरलाग्दो चाहिँ तपाईँको एउटा सङ्कटमा फस्छौँ र नेपाल युक्रेन हुन चाहिँ धेरै समय लाग्दैन भन्ने मलाई लाग्छ। यो दिशातिर यहाँ सबैको ध्यान जाओस्। हस्, धन्यवाद।